मुभी नै त्यस्तो गर्दा फेरि कतै ट्याग लाग्ला कि भोलि गएर खालि यस्तै मुभी गर्छ भन्ने ट्याग लाग्ला कि भन्ने चाहिँ अलिक प्रेसर चाहिँ थियो। यसमा भल्गरिटी भन्ने कति पनि छैन, तपाईँहरूले जस्तो त्यो जस्तै मान्छेहरूलाई ल ए यसमा न्युड सिन छ है, यसमा बेड सिन छ है भन्ने भएकोहरू मात्रै मान्छेहरू जस्तो लागेको हो, खै मन खासै चेन्जेस देख्दैन क्या, गइहाल्छ अब इन्डिया छोडेर फेरि। यु नो अलरेडी एउटा क्यारेक्टर जुन हिट भएको क्यारेक्टरलाई हामीले फेरि त्यो क्यारेक्टरमा पसेर र त्यो मुभीलाई एउटा हिट बनाउनु नै एकदमै ठुलो च्यालेन्ज थियो। खालि हिरोइन चाहिँ पुरा एटिट्युडवाला टाइपको छ, हिरो चाहिँ रोको र म चाहिँ खालि रोक्छु यता नै रोक्छु उता नै रोक्छु, साया साया गर्दै रोक्छु यता गर्छु साया साया गर्दै रोक्छु साया। नमस्ते सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा चाहिँ आज मैले यस्तो गेस्टलाई लिएर आएको छु, अतिथिहरूलाई लिएर आएको छु जसको बारेमा तपाईँले पढिसक्नु भएको छ, किताबमा पढिसक्नु भएको छ, समर लभ सायदै नथपाउने कमै होला नि किनकि धेरैले पढेर धेरैको आँखा रसाएको छ, साया पनि पढ्नु भइसकेको छ र सुबिन भट्टराई द्वारा लिखित समर लभको त चर्चा सबैलाई थाहा छँदैछ, एकदमै मैले भनेर साध्य छैन। सो आज चाहिँ यसै किताबका दुई मुख्य पात्रहरू हुनुहुन्छ, म आज पहिलोचोटि होला है यसरी किताबका पात्रहरूलाई लिएर आउँदा म आफै एकदमै खुसी लागिरहेको छ मलाई। अतीत साया एकदम धेरै स्वागत छ तपाईँसँगलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। अतीत र साया भनेर आज कुरा गरिरहँदाखेरि चाहिँ कस्तो होला है त, आज त्यसरी इन्टरभ्यू दिउँ कस्तो भइरहेको छ, किताबबाट निस्केर यसरी इन्टरभ्यूमा आउँदाखेरि एकदमै रमाइलो भइरहेछ, इन्टरभ्यूको इन्टरभ्यू भइरहेछ, क्वेसन एन्सर त्यही नै भइरहेछ होइन, एकदमै रमाइलो एक्सपिरियन्स भइरहेछ। किताबमा त तपाईँले एकदम धेरै दुःख पाउनुभयो है, किताब पढिराख्दाखेरि त धेरै रुवाउनु भयो अतीतले त। हजुर हजुर एकदम रुवाएको पनि छ, म आफू पनि धेरै रोएको पनि छु। हजुर हजुर रुवाउनु पनि भएछ सायालाई पाउनु, आज साया छेउमा बसिरहँदा यसरी इन्टरभ्यू दिइरहँदा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो अनुभव भइरहेछ? अभियसली अब यति दुःख पाएर यति गाह्रो भएपछि बल्ल बल्ल साथ पाउँदा फेरि त खुसी लाग्दो रहेछ। चेन्ज भएको सायामा केही परिवर्तन आएको छ? खै मन खासै चेन्जेस देख्दैन क्या, गइहाल्छ अब इन्डिया छोडेर फेरि। हजुर केही पनि छैन, मनपर्ने चाहिँ के अतीतलाई साया के मनपर्ने, सायालाई अतीत के मनपर्ने, कस्तो चिज चाहिँ मनपर्छ एकदमै अतीत हुन्छ नि सायाको यो चिज चाहिँ मलाई एकदमै मनपर्छ भन्ने के छ सायाको है फेरि ए सायाको कुरा भइरहेछ। त्यही हो म खास अब त्यही हो तपाईँको, अब तपाईँको बुक अनुसार कुरा गर्दै जाँदा फेरि त तपाईँको अब म एकदमै माया गएको हुन्छ नि सायालाई एकदमै माया गर्ने हुन्छ, तपाईँको अब जति माया गर्दा पनि अब भने जस्तो भइरहेको हुँदैन, धेरै दुःख पाइरहेको हुन्छ, भनिन्छ नि जे कुरा पाउन गाह्रो हुन्छ त्यो कुराको एकदमै आफूलाई भ्यालु हुन्छ भन्छ नि, सायद त्यस्तो नै होला। तपाईँलाई के भन्छ सायालाई अतीतको के मनपर्ने एकदमै? साया र अतीतको मनपर्ने नै सबसे ठुलो रिलेसनसिप नै हो होइन, दुईजनाको रिलेसनसिप जति टाढा भए पनि माया त दुईजनाले गरेको हो नि, मैले दुःख दिए पनि मैले पनि दुःख पनि पाएको हो नि, सो त्यो माया नै एकदमै समर लभको स्टोरी होस् वा साया र अतीतको मनपर्ने भनेको माया नै हो, दुईजनाले एउटा अर्कालाई जुन प्रेम गर्थे त्यो एकदमै राम्रो। तपाईँले त चिट पनि गर्नुभयो है, त्यो अब के गर्नु त्यही त भने अब तपाईँको बुक अनुस त्यस्तै त्यस्तै कुराहरू सबै कुरा अब त्यो कतिवटा हुन्छ नि, अब त्यो कस्तो भन्दाखेरि एउटा बुकमा छ नि सबै कुराहरू, त्यो मान्छेहरू लाइफमा कस्तो स्टेजमा आउनु सक्छ के हुनसक्छ भने जुन सुविन्दाले यति मजाले लेख्नु भएको छ, त्यो मान्छेको लाइफमा भइरहेको हुन्छ कि जे कुरा मान्छेको लाइफमा भोगेको हुन्छ भएको कुरालाई त्यो दाइले मजाले प्रष्टसँग लेखिदिनु भएको छ, भएको छ दर्शक लाग्न सक्ला के को कुरा भइरहेको छ भनेर, र धेरैलाई पनि थाहा पनि भइसकेको के को कुरा आज हामी गर्दैछौँ भनेर, भए पनि समर लभ जुन माघ 25 रिलिज हुँदैछ र आज हामी यसैको कुरा गर्ने गर्दैछौँ, र समर लभमा उहाँहरू दुवैजनाले चाहिँ साया र अतीतको क्यारेक्टर प्ले गर्नुभएको छ जसलाई तपाईँले एकदमै मन पराउनु भएको छ, पर्सनली मलाई पनि एकदमै मन परेको क्यारेक्टर हो र यो क्यारेक्टरलाई आज पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ, र दुवैजनालाई दुवैजनाको म परिचय यहाँ जान्न चाहेँ तपाईँहरूले
हामीले दिँदाखेरि अझ रमाइलो होला, अझ मजा आउला, मलाई त थाहा छँदैछ। सो कसरी दिनुहुनेछ यसो गरौँ, एकअर्काको परिचय आफूले दिनुभन्दा पनि एकअर्कालाई दिउँ न त। सो नमस्ते, यहाँ हुनुहुन्छ आशिष प्रिया, हजुरहरूको अतीत। सो एकदमै मन पराउनु भएको होइन तपाईँहरूले अतीतलाई, त्यस्तै नै पाउनुहुन्छ तपाईँले। अलिकति रिसाउने बानी, अलिकति एकदमै केयरिङ मान्छे, रियलमा पनि एकदमै केयरिङ हुनुहुन्छ। सो राम्रो एक्टिङ पनि गरिदिनु भएको छ र अतीतको क्यारेक्टरलाई राम्रैसँग जस्टिस जस्टिफाई गर्नुभएको छ। सो उहाँलाई हेर्नलाई माघको 25 गते जानु होला समरलाभ। हेलो, उहाँ हुनुहुन्छ साया साके, जसको रियल नाम रेवती छेत्री हो। उहाँ एकदमै एउटा ट्यालेन्टेड मान्छे हुनुहुन्छ। तपाईँले जुन बुक पढ्दा तपाईँले आफूले आफू तपाईँले साया जस्तो छ भने तपाईँले इमेजिन गर्नुभएको थियो, सेम त्यस्तै नै छ। तपाईँले रियल लाइफमा पनि ऊ त्यस्तै नै छ, ऊ एकदम हेल्पफुल छ, एकदम डाउन टु द अर्थ टाइप मान्छे हो। त्यही भएर उसँग मलाई खासै काम गर्ने एकदमै एकदमै म खुसी छु र एकदम राम्रो भएको छ। र तपाईँले जब जब मुभी हेर्नुहुन्छ तपाईँले एकदमै उहाँमा सायाको एकदम 100% पाउनुहुन्छ भन्ने म ग्यारेन्टी लिएको छु। रह्यो काम, अब केमिस्ट्री हेर्नको लागि पक्कै पनि हामीले मुभी हेर्नुपर्नेछ र केही केही प्रतिशत चाहिँ हामीले यहाँ देखिसकेका छौँ तपाईँहरूको केमिस्ट्री कस्तो छ भनेर, किनकि यसरी इन्टरभ्यूमा एकअर्कासँग खुल्नु पनि त्यो केमिस्ट्री नै हो होइन। सो कस्तो रह्यो ओभरअल, अब त्यो त्यो बुकको त्यो पात्रहरू जसलाई चाहिँ हामी इमेजिन गरिरहन्छौँ, यस्तो होला साया, यस्तो होला अतीत भनेर तपाईँहरूले पढ्दाखेरि पनि त्यो सोच्नुभयो होला, र आफू त्यो क्यारेक्टरमा प्ले गर्दैछु, म त्यो क्यारेक्टर प्ले गर्दैछु भन्दाखेरि त्यो एक प्रकारको च्यालेन्ज पनि हुन्छ होइन। त्यो भनौँ न हरेक यो जो जो पढिराख्नु भएको छ सबैजना रिडरको त्यो के भन्ने इमेजिनेसन मिट गर्नु पऱ्यो तपाईँलाई, कस्तो च्यालेन्ज माई गड सम्झिँदै। तपाईँलाई डर लागेको थियो सुरुमा यो क्यारेक्टर म प्ले गर्दैछु भन्दाखेरि? एकदमै एकदमै, अब जस्तो हजुरले भनिसक्नु होइन, एकदमै च्यालेन्जिङ थियो हाम्रो लागि त्यो एउटा क्यारेक्टर, हजुरहरूको लाइक फुल मासको एउटा इमेजिनेसनलाई हामीले जस्टिफाई गर्न पर्दा, युनो अलरेडी एउटा क्यारेक्टर जुन हिट भएको क्यारेक्टरलाई हामीले फेरि त्यो क्यारेक्टरमा पसेर र त्यो मुभीलाई एउटा हिट बनाउनु नै एकदमै ठुलो च्यालेन्ज थियो, खालि हाम्रो लागि होइन फुल टिमको लागि एकदमै च्यालेन्जिङ थियो। र हामीले आफ्नो 100% दिएको छ त्यो क्यारेक्टरमा पस्नुको लागि र त्यो क्यारेक्टर मै नै हो भनेर हजुरहरूलाई पनि बिलिभ गराउनको लागि एकदमै हार्डवर्क पनि गरेको छ, र त्यही आशा गर्दछौँ कि हजुरहरूको एक्सपेक्टेसन्सलाई हामीले एकदम जस्टिफाई गऱ्यौँ र हजुरहरूले पनि हामीलाई एक्सेप्ट गर्नुहुन्छ, साया र अतीत र सुस्मिता भनेर एक्सेप्ट गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा छ। अझ झन् च्यालेन्जिङ, हजुर हजुर, अब कस्तो भन्दाखेरि अझ झन् तपाईँ त्यो अतीत क्यारेक्टरलाई मन पराउने लेडिज फ्यान त अझ झन् धेरै हुनुहुन्छ, ओहो अतीत यति धेरै माया गर्ने मान्छे हामीले किन पाएनौँ भन्ने हुन्छ नि, तपाईँलाई त झन् अझ बढी च्यालेन्ज छ जस्तो लाग्छ। हजुर, मलाई एकदमै च्यालेन्जिङै थियो, किनकि तपाईँ कस्तो भन्दाखेरि यो बुक तपाईँको जस्तो मैले जस्तो भन्नुभयो जस्तै लाखौँ लाख मान्छेले बुक पढेको छ, सबै मान्छेको आफ्नो अतीत लिएर सबैको आफ्नो इमेजिनेसन छ, कसैले अतीत कस्तो सोचेको हुन्छ, कसैले कस्तो सोचेको हुन्छ, सबै मान्छेको आफ्नो इमेजिनेसन हुन्छ नि त। तर कस्तो भन्दाखेरि हामीले यो जुन हाम्रो टिम सबै टिम मिलेर हामी यो 3 वर्ष 3.5 वर्षदेखि हामीले यो क्यारेक्टरलाई हामीले वर्कआउट गरेर यस्तो गर्नुपर्छ है, यो ठाउँमा यस्तो गर्नुपर्छ, यो ठाउँमा यस्तो गर्नु हुँदैन भनेर सबै कुराहरू मिलाइ मिलाइ सबै कुराहरू फाइनल गरेर बल्ल हामीले यो वर्क स्क्रिनमा आएको हो। र त्यही भएर मलाई जहाँसम्म लाग्छ सबैको आफ्नो इमेजिनेसन भए पनि यो मेरो रोलले चाहिँ सबैलाई सकेसम्म जस्टिस गर्छ जस्तो चाहिँ मलाई एकदमै लाग्छ। ठ्याक्कै मिल्छ कि मिल्दैन तपाईँहरूको ग्यासमा चाहिँ के छ बुक तपाईँको स्टोरी लाइनहरू त सबै सेम छ, तपाईँको केही पनि चेन्जेस छैन, तपाईँ अभियस तपाईँ कस्तो हुन्छ भन्दा फेरि बुकलाई अलिकति फिल्मी भाषा दिनको लागि अलिअलि चेन्जेस त गर्नै पर्ने हुन्छ, त्यो अलिअलि चेन्जेस त हुन्छ नै हुन्छ, तर तपाईँको बुकमा जे कथा छ, बुकमा जे भाव छ, जे फिलिङ्सहरू बुकले बोकेको छ, त्यो कुराहरू चाहिँ सबै त्यो मुभीमा पाउनुहुनेछ, केही पनि चेन्जेस हुने छैन। अतीत र सायाको भूत उत्रेकै उत्रेन, तपाईँलाई कति समय लाग्यो या त्यो उतार्नको लागि तपाईँहरू त त्यो क्यारेक्टरमा घुसिराख्नु भएको थियो होइन, सो कतिको गाह्रो भयो अतीत र सायाबाट अलिक टाढा रहनलाई? तपाईँको यस्तो हुँदो रहेछ, अब हाम्रो कस्तो भन्दाखेरि हाम्रो लगभग अब अदितको क्यारेक्टर तपाईँले थाहै छ एकदमै स्ट्रङ क्यारेक्टर छ, सायाको पनि एकदम स्ट्रङ क्यारेक्टर छ, सुस्मिताको पनि एकदम स्ट्रङ क्यारेक्टर छ। तर अदित चाहिँ कस्तो थियो भन्दाखेरि म बिना गलाको सिनै थिएन, जस्तै कस्तो हुन्थ्यो होइन, म र साया जस्तै, अनि म र सुस्मिता, अनि म र अनि म अर्को अर्को क्यारेक्टर अर्को क्यारेक्टरसँग प्ले हुँदै सबैसँग प्ले भइरहेको हुन्थ्यो, त्यो कारणले म सधैँ म चाहिँ एक्टिभ भइरहेको हुन्थ्यो। त्यही कारण कस्तो हुन्थ्यो भन्दाखेरि म बिहानको 3 बजे कल टाइम हुन्थ्यो, बिहान 3 बजे उठेर तपाईँको सबै मेकअपहरू गरेर रेडी भएर
अतिथि क्यारेक्टरमा स्ट्यान्ड बाईहरू बसेपछि बेलुकाको तपाईँको कहिलेकाहीँ तपाईँको 12-1 सुटिङ भएर आउँथ्यो तपाईँको, अनि बिहानै बेलुकासम्म गर्दा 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 हुन्छ नि यस्तो हुँदो रहेछ कि त्यो मेन्टली नै मान्छेले दिमागमा हुन्छ नि त्यो धेरै एउटा कुरा गर्दै गएपछि यस्तो त्यो कुरामा डुब्दो रहेछ कि म अतिथि हो जस्तो फिल हुन्थ्यो कि अनि तपाईँको जब अनि यो जब हाम्रो सुटिङ सक्यो नि आफूलाई कस्तो न्याउर लाग्ने कि पछि हुन्छ नि ए जस्तो फिल हुन्छ कि एकदमै म त एकदमै यसमा इन्टु जस्तो भइसकेको थियो एकदमै फिल्डमा गइसकेको थियो यसमा सुट बेलामा हजुर देख्दाखेरि झन् कस्तो हुन्थ्यो होला तपाईँलाई यी मेरै साया हुन् भन्ने हुन्थ्यो कि अभियसली अब यो फिल्ममा म यति जस्तो मैले पहिला पनि भनेको छु यो फिल्ममा यति रोएको छु मैले फिल्ममा यति रोएको छु नि किनकि अब अरू फिल्ममा कस्तो हुन्छ भन्दा फेरि अब हिरोइनहरू अब रुने केटा अब मतलब नगर्ने त्यस्तो हुन्छ यसमा चाहिँ कस्तो हुन्छ भन्दा फेरि हिरोइन चाहिँ पुरा एटिट्युडवाला टाइपको छ हिरो चाहिँ रोको र म चाहिँ खालि रोक्छु यता नै रोक्छु उता नै रोक्छु साया गर्दै रोक्छु यता गर्छु साया गर्दै रोक्छु म त लाइक म मुभीमा तपाईँको 40-50% म रोकै मात्र छु होला मुभी हजुर हजुर रुन चाहिँ हिरो भन्न मिल्ला म त सायद रुन चाहिँ हिरोकै ट्याग पाउँछ जस्तो लाग्छ ओके बाल्टिन काठमाडौँमा पानीको अभाव छ कोही केही हदसम्म तपाईँ काम लाग्छ यता सायालाई चाहिँ के हुन्थ्यो यो साया क्यारेक्टर प्ले गरिराख्दाखेरि त्यो कतिको गाह्रो हुन्थ्यो त्यहाँबाट भनौँ न त्यो क्यारेक्टरलाई छोड्नको लागि या उहाँले जस्तै त्यस्तो केही एक्सपिरियन्स तपाईँको रह्यो गाह्रो क्यारेक्टरमा पस्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो निस्किनुभन्दा पनि पस्नु चाहिँ एकदमै गाह्रो हुन्थ्यो होइन त्यो प्रिपेयर गर्नलाई मेन्टली अब आफ्नो लाइफमा पनि यस्तो भएको भनेर इमेजिन गर्नु र म साया साख्या भनेर इमेजिन गर्नु एकदमै गाह्रो हुन्थ्यो निस्किन चाहिँ त्यस्तै अब सुट सकेपछि चाहिँ खल्लो लाग्थ्यो होइन अब एउटा टिमसँग 3 महिनादेखि काम गरिरहेको टिम अब छोडेर जानुपर्नेछ त्यो फिलिङ चाहिँ आउँथ्यो अब अनि त्यसको माथि प्रेसर पनि थियो अब यतिको काम गऱ्यो अब त्यो काम मैले गर्न त 100% गरेँ तर अब प्रेजेन्ट गर्दा पब्लिकले मासले मन पराउँछ पराउँदैन मलाई एक्सेप्ट गर्ला कि नगर्ला सायाको क्यारेक्टरमा भन्ने त्यो प्रेसर पनि थियो त्यही हो अलिकति खल्लो चाहिँ लाग्यो अब ब्याक टु इन्डिया होइन कामसाम सबै सक्यो र फ्यामिली जस्तो भइसकेपछि ब्याक टु इन्डिया जाँदाखेरि अलिक खल्लो तर धेरै प्रेसर चाहिँ त्यो क्यारेक्टरमा पस्नलाई चाहिँ धेरै प्रेसर थियो पर्सनलाई उत्रिनलाई त्यस्तो गाह्रो भयो त्यो गाह्रो चाहिँ भएन निस्किन चाहिँ त्यो क्यारेक्टरदेखि चाहिँ बिकज अलरेडी त्यो कस्तो भन्दाखेरि अब सायाको क्यारेक्टर अलरेडी एउटा इन्डिपेन्डेन्ट यङ वुमेन होइन त्यस्तो देखाएको थियो कलेज गोइङ गर्ल सो त्यस्तो प्रेसर चाहिँ निस्किन चाहिँ भएन किनकि अलमोस्ट अब डे टु डे लाइफमा म पनि त्यस्तो इन्डिपेन्डेन्ट अब मुम्बईमा बसेर फ्यामिलीलाई छोडेर सो त्यस्तो गाह्रो चाहिँ अब त्यो क्यारेक्टरबाट निस्किनु पर्ने त्यस्तो त केही भएन सो ट्रेलर पनि आइसकेको छ होइन एक हदसम्म दर्शकको त्यो एक्सपेक्टेसन सायद मिट पनि भइसकेको छ ट्रेलरले के रहेछ कस्तो रहेछ क्यारेक्टरहरू गीत पनि आइसकेको छ यो हिसाबले चाहिँ अलिअलि मान्छे अब अडियन्सहरूले चाहिँ यस्तो छ है फिल्म या यसरी प्रेजेन्ट गरेको छ तपाईँहरूलाई कस्तो देखेको छ स्क्रिनमा भनेर पनि त अब गेस गर्न सक्ने भइसकेको छ होइन सो ट्रेलर आएको छ ट्रेलर चर्चा पनि भयो हल्का विवाद पनि भयो विवाद इन अ सेन्स अब तपाईँहरूको त्यो केही सिनहरूको कारणले गर्दाखेरि चाहिँ अलिक चर्चा भयो विवादै चाहिँ नभनौँ होइन तर त्यसलाई चाहिँ त्यही चिजलाई चाहिँ अलिकति सब्जेक्ट बनाएर पोइन्ट बनाएर चाहिँ उठाइएको थियो होइन सो तपाईँहरूले चाहिँ त्यसरी पर्सनली त्यस्तो कमेन्ट्सहरू पाउनु भएको थियो त्यही विषयलाई लिएर जुन न्युड सिन वेड सिन यस्तै यस्तै कुराहरू आइरहेको थियो मलाई चाहिँ पर्सनली कतै भएर पनि मेरो चाहिँ कस्तो भन्दा फेरि नेपालमा धेरै अब फ्यान्स वा फ्यान फलोइङ त्यस्तो नेपालबाट चाहिँ अझैसम्म त्यस्तो भएको छैन सो मेबी मैले त्यस्तो रेस्पोन्स चाहिँ पाएको छुइनँ एन्ड इन्डियामा चाहिँ कस्तो भन्दा फेरि अब माई फ्रेन्ड्स आर भेरी ओपन टु इट होइन बलिउडमा भइरहेको कुरा हो इट्स नथिङ न्यू होइन तिनीहरूको लागि सो त्यस्तो पर्सनली मलाई कुनै त्यस्तो कमेन्ट आयो त्यो चाहिँ कहिले भएन बट ट्रेलरमा चाहिँ अलिअलि कमेन्टहरू अब ट्रेलर हेर्दाखेरि इन्टरभ्युजहरूमा पनि मैले अलरेडी एन्सर गरिसकेको छु यो क्वेसनको तर पर्सनली त्यस्तो मलाई कुनै प्रेसर बा कुनै त्यस्तो कमेन्ट इभन माई फ्यामिली हेज बिन भेरी सपोर्टिभ कि यो कुरामा सो त्यस्तो पर्सनल मलाई कहिले केही प्रब्लम भएन एक प्रकारको डर थियो भन्नाले अब अझै पनि इन्डस्ट्रीमा अझै पनि नेपाली फिल्म इन्डस्ट्री अब बलिउड हलिउडमा त यी चिजहरूलाई चाहिँ सामान्य लिइन्छ होइन नर्मल भन्ने भइसक्यो तर नेपालमा पनि अझै पनि लिप किसिङ लाइक किसिङ सिङ दिनको लागि पनि होइन यस्तो मैले लिप लक दिनु पऱ्यो भने म मुभी नै नगर्ने होइन यस्तो यस्तो कुराहरू पनि आइरहेको हुन्छ अझै पनि नायिकाहरू यो अब कुनै पनि फिल्ममा लिप लक छ भने चाहिँ होइन नदिने होइन अब इन्टिमेट सिनहरू पनि नगर्ने टाइपकोहरू अझै पनि छ या गर्नुहुन्छ धेरैले पनि थोरै पनि यसरी ओपन भइरहेको छ होइन सो तपाईँ त अब भर्खर डेब्यू गर्दै हुनुहुन्छ मुभीमा अब ब्याक ट्रेलर एकदमै भएन कि त एज अ राम्रैसँग प्रेजेन्ट गरिरहेको छ त्यसमा न्युड सिन पनि छ बेड सिन पनि भयो होइन यसरी देख्दाखेरि चाहिँ
त्यो तपाईँलाई अलिकति डर थियो होइन मन यसो डेब्यु अब इन्डस्ट्रीले पचाउला कि नपचाउला भन्ने त्यो थियो तपाईँमा? अलिकति प्रेसर त अभियसली थियो बिकज होइन डेब्यु मुभी नै त्यस्तो गर्दा फेरि कतै ट्याग लाग्ला कि भोलि गएर खालि यस्तै मुभी गर्छ भन्ने ट्याग लाग्ला कि भन्ने चाहिँ अलिक प्रेसर चाहिँ थियो. बट मैले जस्तो भनिसकेँ होइन मलाई भोलि गएर एउटा एक्सन मुभीमा पनि गर्ने इच्छा छ. सो त्यस्तो होइन कि एउटा यो कस्तो भन्दा फेरि इट्स अलरेडी एउटा स्टोरी अलरेडी लेखेको थियो, यसलाई पब्लिकले अलरेडी पढेर मन पराएको स्टोरी हो. सो यो स्टोरीलाई पढ्दा फेरि एक्सेप्ट गर्नुभयो त्यही पब्लिकले भोलि गएर भिजुअली यो हेर्न पाउँदा फेरि एक्सेप्ट गर्नुहुन्छ भन्ने पनि मेरो एउटा बिलिभ थियो होइन. हजुर, बिकज अलरेडी अब जुन स्टोरी पढेर यत्रो पब्लिकले मन पराएको सुपर हिट नोभल भनेपछि भोलि गएर यसलाई भिजुअली हामीले प्रेजेन्ट गर्दा अरू जस्तो प्रेजेन्ट गरेको छ त एकदमै वल्गर छैन. त्यसमा पनि तपाईँले इमोसन्स होइन हाम्रो जुन किताबमा तपाईँले इमोसन्स हेरेर जुन इमेजिन गरेर पढ्नु भएको छ त्यही इमोसन्स नै तपाईँले राखेर मुभी हेर्नुहुन्छ भने त्यहाँ केही भल्गरिटी केही छँदै छैन. सो त्यो बिलिभ थियो. हामीले सम्झेर जानु पऱ्यो हलमा छिर्दाखेरि होइन. यता पनि मैले सेम क्वेसन गर्नु पऱ्यो भने अब तपाईँलाई पनि त्यो एउटा ट्याग डेब्यु मुभी होइन किसको कुराहरू आउँछ, ब्याट्सिनको कुराहरू आउँछ, यो हिरोले चाहिँ यस्तै गर्छ है भन्ने. अब किनकि अहिलेसम्म पनि मलाई लाग्छ हाम्रो नेपाली समाज या इन्डस्ट्री त्यो लेभलमा पुगिसकेको छैन, त्यसलाई एक्सेप्ट गरिहालौँ यो इट्स नर्मल भन्नेसम्म पनि पुगिसकेको छैन. सो हामी त्यो चिजलाई हामीले एक्सेप्ट गर्नै पर्छ होइन. सो तपाईँलाई डर छ यो चिजमा चाहिँ अडियन्सले कसरी लेला मासमा कसरी जाला भन्ने डर छ अझ? तपाईँको यस्तो मेन कुरा के हुन्छ भन्दाखेरि यो बुक तपाईँको लाखौँ लाखले पढेको छ त्यही कुरा तपाईँको सबैले कुरा जस्तै अब हामीले जुन यो बुकको यो डिमान्ड हो यो जस्तै हाम्रो जो कुरा जस्तै यो किसिमको कुरा आयो जुन बेडसिनको कुरा आयो जुन यो न्युडिटीको कुरा आयो नि तपाईँ सायद यो कुराहरू यो इनकेस हामीले गर्दिनँ भने हामीले नगरेको भए पनि हामीलाई खुसी नै हुन्थ्यो किनकि तपाईँको बुकमा सबै कुराहरू छ नि त, सबै कुरा लेखेको छ नि त. अब हामीले ल यिनीहरूले बुकलाई जस्टिस दिन भनेर आयो त यिनीहरूले यस्तो किन गरेन भनेर यो क्वेसन पनि आउँथ्यो नि त पछि क्या. पछि फेरि हामीले त्यो कुराको एन्सर दिनुपर्ने हुन्थ्यो कि. तर कस्तो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो मुस्कानज्यूले यति मजाले, मुस्कान दाईले जस्तै हाम्रो क्यामराम्यान दाई सञ्जय लामा दाईले यति मजाले खिच्नु भएको छ, यति राम्रो क्यामरा एङ्गलले खिच्नु भएको छ कि त्यसमा भल्गरिटी भन्ने कति पनि छैन. तपाईँहरूले जस्तो त्यो जस्तै मान्छेहरूलाई ल ए यसमा न्युड सिन छ है, यसमा बेड सिन छ है भन्ने भएकोहरू मात्रै मान्छेहरूले जस्तो लागेको हो. जब मान्छेहरूले मुभी हेर्नुहुन्छ नि त्यहाँ कहीँ पनि भल्गरिटी पाउनुहुने छैन भन्ने चाहिँ म जिम्मा लिँदैछु त्यस कुराको. त्यसमा चाहिँ तपाईँहरू आफै पनि ट्रस्ट गर्नुहुन्छ भनौँ न, बुकमा अझ ट्रस्ट छ भनौँ होइन. सो यो कुरा छँदैछ पक्कै पनि दर्शकले एक्सेप्ट गर्नुहुनेछ, मुभी हेरिसकेपछि के छ त्यो खुलिने छ होइन. त्यो तपाईँहरूले त्यो स्क्रोल गर्नुभयो कमेन्ट्सहरू हेर्नुभयो, कतिको त्यो फिडब्याकहरू हेर्नुहुन्छ? अभियसली मैले यसो एक दुईचोटि हेरेको छु. अब यस्तो हुन्छ अब कति कुराहरू अझ नि यस्तो छ, कति कुरा अझ रिभिल भएको छैन हाम्रो ट्रेलरबाट पनि, अनि कति कुरा गीतबाट पनि रिभिल भएको छैन. कति कुराहरू तपाईँहरूले मुभी हेर्नुभएपछि मात्रै तपाईँहरूले थाहा पाउनुहुनेछ. त्यही भएर प्लिज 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 तपाईँहरूलाई केही कुराले चित्त बुझेको छैन भने पनि एकचोटि हलमा गएर मुभी चाहिँ एकचोटि गएर हेरिदिनु होला. अनि त्यसपछि नि तपाईँहरूलाई चित्त बुझेन भने अनि त्यसपछि हजुरहरूको जजमेन्टदेखि हजुरहरूलाई मलाई जति गाली गर्न चाहनुहुन्छ जे भन्न चाहन्छ त्यसपछि मलाई भन्न सक्नुहुन्छ. तर एकचोटि हलमा गएर चाहिँ हेरिदिनु होला त्यो ट्रेलर हेरेको भरमा र यतिकै मान्छेहरूको बोलेको भरमा चाहिँ केही फिडब्याक अहिले नगरिदिनु होला जस्तो लाग्छ मलाई. चाहिँ तपाईँ अलिक चित्त दुखाएको होइन न, मलाई एकदम मलाई सपोर्ट गर्ने मान्छे नै एकदम धेरै पाएको छु मैले. जस्तै यो चाहिँ म कस्तो भन्दाखेरि चित्त नबुझेको मान्छेहरूलाई कति मान्छेहरूलाई ए यो भएन एकदमै नोटिस गर्नुभएको छ एउटा त्यस्तो कमेन्ट छ या एउटा त्यो हुन्छ नि यस्तो कमेन्ट चाहिँ तपाईँले एकदमै नोटिस गर्नुभएको राम्रो या नराम्रो? मेनली कस्तो छ भन्दाखेरि मेरो लुक्ससँग जस्तै समर लभ बुकमा जुन ब्राह्मीण लुक्स हुनुपर्ने भन्ने कुरा छ. अब मेरो लुक्स ब्राह्मीण भएन भन्ने कुरा जुन मलाई कुरा एकदम बढी भइरहेको छ नि. अब यो कुरालाई हामीले जस्टिफाई गर्नलाई एकदमै कोसिस गरिरहेको छ जस्तो किनकि कस्तो भन्दाखेरि हामीले जुन यो स्टोरीमा एकदमै मेकओभर गरेको छ. जस्तै हामीले लुक्समा देखि भयो तपाईँको ठाउँ ठाउँमा चेन्जेसहरू गरेको छ, कुन ठाउँमा दाढी लाउनु पर्ने, कुन ठाउँमा के गर्नुपर्ने, कुन ठाउँमा कपाल कस्तो गर्नुपर्ने, कुन ठाउँमा कस्तो लुक्स गर्नुपर्ने, त्यो सबै गरेर नै एकदमै अगाडि बढेको छ. र तपाईँहरूले मुभी हेर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो काहीँ अत्यन्तै फिल हुन्छ भन्ने जस्तो लाग्छ मलाई. चाहिँ मुभी हेर्दाखेरि चाहिँ तपाईँले फिल गर्न पाउनुहुनेछ होइन, तपाईँले चाहिँ त्यस्तो कुनै कमेन्ट्सहरू पाउनुभएको छ? म चाहिँ फेरि कस्तो बिलिभ गर्छु भन्नाले कमेन्ट अहिले चाहिँ हेरेको छुइनँ, मैले एउटा पनि कमेन्ट पढेको छुइनँ. किन भन्दा फेरि म चाहन्छु हजुरहरूले जे पनि जजमेन्ट गर्नुहुन्छ अभियसली हजुरहरूको पब्लिकको फिडब्याक इज भेरी इम्पोर्टेन्ट, बट म त सब फिडब्याक त्यति बेला लिन चाहन्छु जब माघको 25 गते गएर हजुरहरूले मुभी हेरिदिनुहुन्छ र जे पनि फिडब्याक त्यसको बादमा दिनुहुन्छ त्यति बेला म त एकदम रेडिली एक्सेप्ट पनि गर्न रेडी छु र एकदम
त्यो जे पनि फिडब्याक दिनुहुन्छ त्यसमा मेरो केही भुल भएको छ भने त्यसमा काम गर्न पनि म रेडी छु. तर अहिले चाहिँ फिडब्याक नपराऊ किन भन्दाखेरि अहिले खालि ट्रेलरको भरमा मात्रै फिडब्याकहरू आइरहेको छ होइन. सो फिडब्याकमा ट्रेलरमा के छ त्यो मुभी हेरेपछि अझै धेरै फिलिङमा जानुहुन्छ कि त्यति बेला मलाई राम्रैसँग एक्सेप्ट गर्न सक्नुहुन्छ कि भन्ने बिलिफ छ मलाई. सो अहिले चाहिँ मैले फिडब्याकहरू केही परेको छैन. अहिले चाहिँ म बिजी एकदम इन्टरभ्युजहरू मात्रै गरिरहेको. सोसल साइटतिर मेसेजहरू चाहिँ पाउनु मेसेजहरू तपाईँले पाउनु भएको छ कि छैन त्यो हेर्नुहुन्छ? अभियसली मैले इन्स्टाग्राम फेसबुकमा चाहिँ थुप्रै मेरो फेसबुकमा चाहिँ थुप्रै रिक्वेस्ट आइरहेको छ नेपालदेखि. बट इन्स्टाग्राममा पनि मैले धेरै गर्ने इन्स्टाग्राम हो. इन्स्टाग्राममा चाहिँ मलाई मेसेजहरू आइरहेको छ. थुप्रै बहिनीहरूको मेसेज आइरहेको छ मलाई जसले मलाई एकदमै सपोर्ट गर्नुभएको छ. मलाई भन्नुभएको छ द्याट यु नो आइएम भेरी प्राउड अफ यु तपाईँले होइन यस्तो स्टेप पनि लिनुभएको छ भनेर. एन्ड देयर आर पिपल मलाई सपोर्ट एकदम गर्नुभएको छ. सो राम्रो राम्रो फिडब्याकहरू मेरो इनबक्समा चाहिँ आइरहेको छ मलाई. ओके सो यो माया यो साथ तपाईँहरूको अझ मुभी रिलिज भएसम्म पनि र मुभी रिलिज पछि पनि भइरहेको छ. तपाईँहरू दुवैजनालाई यही शुभकामना छ. जसरी साया अतीत भनेर पढिएको थियो सो क्यारेक्टरमा त्यो पनि हामीले देख्न पाऊँ होइन. सो तपाईँहरूलाई त्यो चुनौती छ र त्यो एक्सपेक्टेसन किनकि एकदमै धेरै ठुलो एक्सपेक्टेसन छ. बुक एकदमै हिट भएको थियो, बुक एकदम सफल भएको थियो होइन. त्यो हिसाबले पनि मान्छेमा कस्तो होला त्यो सबैको फेभरेट क्यारेक्टर हो क्या साया अतीत भनेको होइन. सो कतिको इमोसन त्यसमा जोडिएको हुन्छ होइन. त्यो प्ले गर्नको लागि यस्तो कुनै मुमेन्ट छ एकदमै यो सुटिङको बेला एकदमै लाइक धेरै टेक खाएको या एकदम रमाइलो मुमेन्ट्स के छ यताबाट जान चाहे? तपाईँको यस्तो हाम्रो रमाइलो मुमेन्ट त हामीले एभ्री टाइम रमाइलो हुन्थ्यो. हामी त्यसो त कस्तो रियलमा रक्सी त खाएको हुन्थ्यो त्यतिखेर. तर कस्तो भन्दाखेरि हामी सुटिङ स्टार्ट भएदेखि नै हाम्रो एन्डिङसम्म हाम्रो सुटिङ झन् रमाइलो भइरहेको हुन्थ्यो. हामी हाँस्दै खेल्दै रमाइलो गर्दै सुटिङ गरिरहेको हुन्थ्यो. हामी जतिसुकै हाम्रो सिरियस सिन भए पनि हामी जस्ट आफूलाई माइन्ड चाहिँ फ्रेस माइन्ड फ्रेस गरिराखिरहेको हुन्थ्यो. हामी रमाइलो नै गरिरहेको हुन्थ्यो, एकअर्कासँग जिस्किरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो. तर काम गर्ने बेलामा हामी एकदम काम पनि फिल्डमा गरिरहेको हुन्थ्यो. त्यही भएर त्यस्तो त्यो खासै काम गर्दाखेरि त्यस्तो काहीँ पनि गाह्रो मोमेन्ट भन्ने चाहिँ एकदमै उहाँ एकदमै अन्डरस्ट्यान्डिङ डिरेक्टर हुनुहुन्छ. उहाँ एकदमै एकदम टिम एकदमै हाम्रो राम्रो थियो. त्यही भएर हामीलाई खासै कहिले पनि काम गर्नु चाहिँ गाह्रो भएन. गाह्रो होइन एक्सपिरियन्स त अब हाम्रो सेटमा एक्सपिरियन्सै एक्सपिरियन्स हुन्थ्यो. अब त्यस्तो कहिले म भन्दिनँ मैले एकदम एक टेकमै सुट कम्प्लिट गरेँ त्यस्तो होइन. त्यहाँ थुप्रै म एकपल्ट मेरो कस्तो भन्दाखेरि सुट गर्दाखेरि मैले अब बिहिबार थियो मेरो थर्सडे परेको थियो. थर्सडे चाहिँ मैले त्यो दिन चाहिँ मैले केही खाएको थिइनँ कि अनि मलाई अलिक विक पनि फिल भइरहेको थियो. अनि त्यति बेला एउटा सिन थियो त्यसमा चाहिँ मैले सबसे धेरै टेक खाएको छु त्यो सिन गर्दाखेरि. त्यो सिन अब कसरी पछि हेर्दाखेरि म भनौँला तपाईँलाई छुट्टैमा. तर मैले एउटा सिन छ त्यसमा चाहिँ एकदमै टेक खाएको छु. मैले एउटा यहाँ सानो सिन गर्नुलाई अतिथि र साया भनेर गर्नु पर्दाखेरि फिल्मको कुनै त्यस्तो पार्ट जुन चाहिँ तपाईँहरूलाई अहिले अब यहाँ गर्न क्यामराको अगाडि गर्न मिल्छ सजिलो छ भन्ने चाहिँ लाइक कुनै त्यस्तो पार्ट गर्नु मिल्ला? मिल्छ नि त्यो थुप्रै पार्ट छ गर्न मिल्ने कतिपय किनकि अब फिल्मको आइसकेको छ त्यो पार्ट चाहिँ मिल्छ कतिपय अब मुभीको लागि भनेर लुकाइएको हुन्छ त्यस्तो कुनै ठानेर थियो टकमा आएर होइन त्यतिखेर त्यो सिन चाहिँ कस्तो भन्दाखेरि यसरी त्यो हात यसरी थियो अनि क्यामरा कभर भयो नि त तपाईँको यसो गरेर के सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेम होइन तिम्रो प्रेमको हात तिमी मैले सब थोक त्यागेँ सब थोक त्यागेर बिरानो मुलुकमा केवल तिम्रो लागि भनेर त आएको हो त्यही नै थियो म चाहिँ यस्तो गर्दै र कफीको ग्लाससम्म मात्रै कफी खाएर इन्टरभ्यूमा यसो गरौँ त्यसो भए तपाईँ कति रुनुहुन्छ आज तपाईँ चाहिँ साया भनिदिनुहोस् होइन यो यतिखेर म रोग्रो नै हुन्छु मलाई एउटा एक्जाम्पल दिएको हो कि म फिल्ममा कति रुन्छु भनेर चाहिँ अब थाहा पाउनु म अब हाँस्ने भन्दा पनि त्यही हाँस्ने सिन रमाइलो रमाइलो सिनहरू पनि छ मान्छेलाई हँसाउने सिनहरू पनि तपाईँको धेरै नै छ मुभीमा. तर तपाईँको मेन चाहिँ तपाईँको मुभीको मेन मोटो भने इमोसनल पार्ट हो जुन मान्छेहरूको मान्छे मेन त्यही गाउने नै हो. जस मैले आफ्नो फिल्म मैले आफ्नो फिल्म लगभग लगभग अब डबिङ भएको बेलामा अनि अस्ति अब त्यो ट्रायलको बेलामा मैले त हेरिसकेँ नि त आफ्नो काम हेरेर म आफ्नो आफूलाई मोटो भारी हुन्छ भनेपछि त पक्कै नै अडियन्सको मन छ जस्तो चाहिँ मलाई लाग्छ. अब त्यही नै आशा गरेको छु. मुभी चाहिँ एकदमै राम्रो भएको छ त्यसमा चाहिँ कुनै डाउटै छैन.
के हामीले कुनै ठाउँमा पनि कम्प्रोमाइज भन्ने नै गरेको छैन, हामीले गर्नुपर्ने कुराहरू सबै गरेको छ. त्यही भएर मुभी चाहिँ एकदमै राम्रो भएको छ. यतिखेर चाहिँ के गरौँ भन्दाखेरि अतीत एकदमै साया क्यारेक्टर अतीतमा चाहिँ त्यो हुन्छ नि अलिकति एटिट्युड, अलिकति रिसाउने, अलिकति हाँसिराख्ने, अनि साया चाहिँ रुइराख्ने. उल्टो ल ल सेम डायलग गरौ न त. अरू के छ, कुन डायलग भन्छ तिमी? त्यो तिम्रो सक्यो कुरा पनि, सक्यो कफी पनि, सक्यो कुरा पनि कफी पनि. ल मैले भन्ने हो, रोएर भन्नु पर्यो. तिमी जे भन्ने भन न, त्यही भन्नुपर्छ नि सानो केही कुरा. अलि रोएर टाइपले केही भन्दैन न के भयो. ल म आफै आफ्नो ल मुभीमा छैन होला त्यो डायलग्सहरू. ल म अतीत भए ल इमेजिनरी अतीत. साया किन छोडेर गयो मलाई, किन छोडेर सम्झ. तपाईँ साया भन्नु तर अलिकति इमोसनल साया, एकदम इमोसनल साया. किन चिट गर्यो मेरो भाइ, किन के पायो त्यस्तो सुस्मितामा जो ममा थिएन, किन? ए मैले यत्रो समयसम्म तिमी तिमी भने बस्दा तिमी टाढा जाने मलाई छोडेर जब मेरो लाइफमा कोही मान्छे आयो तिमी अहिले आएर मलाई किन छोडेर गयो भन्ने. म त पढाइ पो गर्न गएको, मेरो को थियो र नर्वेमा, म त सिङ्गल थिएँ, तिमी पो छुटेर तिमी पो मलाई छोडेर गएको. अनि तिम्रो लागि भने मैले यत्रो आँसु बगाएको पनि त तिमीले देख्यौ होला नि. मैले पनि त बगाएको छु आँसु, तिमीलाई देखाइन के भयो, मनमा नै त म पनि रोएको छु, मनमा नै त म पनि रोएको छु, बाथटबमा बसेर रोएको छु, यस्तो जाडोमा नर्वेमा बाथटबमा बसेर कम्ती रोएको म, आँखीमा नुहाउनलाई पनि पानी चाहिएन, त्यही आँसुले रोएँ म. त्यही भने किन किन केही जवाब छ तिमीसँग यसको? अब यसको जवाब पाउन तपाईँले समरलाई होला माघको 25 गते. समर लभमा पाइँदैछ होइन. थ्याङ्क यू सो मच दुवैजनालाई रमाइलोको लागि. यो चाहिँ अलिकति रमाइलो अति अति साया भयो जस्तो लाग्छ मलाई, होइन. इमोसनल त छँदैछ, इमोसन छ नि मुभीमा, पुरै इमोसनल. थ्याङ्क यू सो मच दुवैजनालाई र बेस्ट विसेस. दुवैजनाको डेब्यू फिल्म एकदमै राम्रो रहोस्, जसरी मुभी किताबको पात्रलाई दर्शकहरूले रुचाउनुभएको थियो, अडियन्सहरूले मन पराउनु भएको थियो, सो यो मुभीको पात्रलाई पनि त्यति धेरै नि माया साथ सपोर्ट पाइरहँ तपाईँहरू दुवैजनाले. थ्याङ्क यू सो मच. केही छ अन्त्यमा भन्न मन लागेको छुटेको कि? त्यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच होइन, जसले पनि यो च्यानल ट्युन इन गर्नुभएको छ र हाम्रो इन्टरभ्यू यति टाइमसम्म हाम्रो इन्टरभ्यू पनि हेरिदिनु भयो र यहाँसम्म हेरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद. यसरी नै सपोर्ट गरिराख्नु, हजुरहरूको माया, हजुरहरूको सपोर्ट अहिले धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लागि पनि. जसरी तपाईँहरूले नोभेललाई एकदम सुपर हिट बनाइदिनु भएको छ, हामीहरू आशा गर्दछौँ चाहिँ हाम्रो मुभी पनि त्यस्तै सुपर हिट हुने छ भन्ने. र हामीले आफ्नो तर्फबाट 100% दिएको छौँ, 100% भन्दा पनि माथि दिएको छौँ यो क्यारेक्टरलाई. तपाईँहरूको सामने तपाईँहरूको भिजुअली जुन इमेजिनेसन थियो त्यसलाई पनि पुऱ्याउने हामीले पुरै कोसिस गरेको छौँ र आशा गर्छौँ तपाईँहरूले धेरै मन पराउनुहुन्छ. र प्लिज प्लिज माघको 25 गते गएर हाम्रो मुभी हेरिदिनुहोस्. थ्याङ्क यू. हजुर हजुर, त्यही हाम्रो त्यो मुभीको लागि हामीले एकदमै धेरै दुःख गरेको छ. हामी तपाईँको 3-4 वर्षदेखि यो मुभीमा हामीले के गर्नुपर्छ है, के गर्नु हुँदैन भनेर सबै कुराहरूलाई हामीले एकदमै राम्रोसँग वर्कआउट गरेर हामी लाइफमा अगाडि बढेर मात्र अहिले हामी सेटमा अहिले सुटिङ गरेको हो. हामीले सकेसम्म तपाईँहरूको सब हरेक कुरा तपाईँहरूको चित्त बुझाउने काम गर्ने कोसिस गरेको छ. तपाईँहरूलाई यदि मुभीहरू तपाईँहरूले के कुराले चित्त बुझेन भने त्यतिखेर हामीलाई मुभी हेरेपछि हामीलाई गाली गर्नु होला. तर जसमा हामीलाई लाग्छ मलाई केही कुरा पनि तपाईँहरू चित्त नबुझ्ने भन्ने हुँदैन जस्तो लाग्छ, किनकि हामीले केही कुरामा पनि हामीले कम्प्रोमाइज भन्ने कुरा गरेकै छैन. र त्यही होला माघको 25 गतेसम्म मतलब फिल्म चलन गइरहेको छ. जस्तो तपाईँहरूले नोभललाई यति धेरै माया दिनुभएको छ, मैले माया पाइरहेको छु, मलाई कति धेरै मान्छेहरूले मलाई मेसेज गर्नुहुन्छ, मलाई अहिले पनि अतिदायी होइन, त्यही मलाई अतिदायी भन्दै कतिले मलाई अहिलेदेखि नै मलाई मेसेज गर्नुहुन्छ, मलाई क्या खुसी लाग्छ, यति धेरै मान्छेको माया सपोर्ट पाइरहेको छु.
आशा गर्दछु कि माघको 25 गते हलमा छ सबै मान्छेहरू त्यहाँ हलमा मान्छे मुभी हेर्न गइदिनुहुन्छ र सबैको मायाको आशा गर्दछु धन्यवाद तपाईँको हेयर स्टाइल सोधै अलिकति गाह्रो हुन्छ होला है सम्हाल्नुको लागि अब गाह्रो अलिअलि गाह्रो त गाह्रो भइहाल्छ त्यस्तो घोष्ण सोच्नु त हुँदैन र तपाईँको त्यो बानी हो अब तपाईँको पहिलादेखि नै यस्तो हेयरस्टाइल भइरहेको भएर बानी परिसक्यो तपाईँको मुभीको मुभी गर्दा पनि गाह्रो भयो होला कहिले काहीँ यो हेयर स्टाइल गर्दाखेरि त्यो चाहिँ के भन्नुहुन्छ कतिको टेक खानु पऱ्यो मुभी कपालले गर्दा कतिको समय लाग्छ अलिक कपाल चाहिँ उसले सम्हालिहाल्थ्यो तर अलिक कस्तो हुन्थ्यो भन्दा फेरि सिन गर्दाखेरि ऊ चाहिँ अब जस्तो एज एन एक्टर होइन क्यामरामा एकदम पर्फेक्ट देखिनु पऱ्यो राम्रो देखिनु पऱ्यो भन्दा फेरि अलिक कपालमा चाहिँ अलक्क हुनु पऱ्यो सबतिरबाट मिल्नु पऱ्यो थ्याङ्क यू सो मच फेरि पनि हाम्रो भेट हुने नै छ किनकि माघ 25 धेरै समय बाँकी छ अझै पनि एक महिना बाँकी छ सो यो बिचमा फेरि पनि हाम्रो भेट हुने छ त्यो भेटसम्मको लागि चाहिँ तपाईँहरूसँग अब हामी बिदा माग्नेछौँ थ्याङ्क यू सो मच दुवैजनालाई समयको लागि थ्याङ्क यू भेरी मच